यदि तपाईहरु एन्टरप्रेन्योर, सेल्स पर्सन, बिजनेस पर्सन र सीईओ हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो है। किनकि sooner or later we realize how important is sell in the business world. यदि हामीले सुरुबाटै रियलाइज गर्यौं सेल्स को इम्पोर्टेन्ट को बारेमा र स्किल्सहरु गेन गर्यौं भने हामीले हाम्रो बिजनेस को रेभेन्यू हामीले चाहेको जसरी नै ग्रो गर्न सक्छौं। नमस्ते, म भुवन रिजाल र आज म 3 वटा स्किल्सहरुको बारेमा कुरा गर्छु र जुन स्किल्सले गर्दा हजुरले र हजुरहरुको बिजनेसले सेल्स इन्क्रिज गर्छ र बिजनेसलाई ग्रो गर्नलाई हेल्प गर्छ। र ढिला नगरिकन लेट मी गेट इन्टु इट। पहिलो भनेको प्रोस्पेक्टर, दोस्रो भनेको क्लोजर र थर्ड वान इज फलो अप। बाइ द वे सेल्स भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ भन्दाखेरि सुरुमा चाहिँ नि क्लोजरै आउँछ हैन। हामीले अब मुभीहरु हेर्दा पनि क्लोजिङ सेल्स गरेको हैन, तपाईको चाहिँ ट्रान्ज्याक्सन गरेको यस्तै यस्तै कुराहरु देखिरा हुन्छौं। अनि हाम्रो माइन्डमा पनि ट्रान्ज्याक्सन गर्ने, प्रेजेन्ट गर्ने, भनौं न कसरी चाहिँ नि सोलुसन प्रोवाइड गर्ने भन्ने नै सेल्स हो जस्तो लाग्छ। तर सेल्स भनेको चाहिँ एउटा प्रोसेस हो। यो प्रोसेसमा चाहिँ विभिन्न किसिमको स्टेपहरु हुन्छ। त्यो स्टेपहरु हामीले फलो गर्यो भने हामीले चाहिँ नि राम्रो सेल्स गर्छौं र रेभेन्यू इन्क्रिज गर्न सक्छौं, रेभेन्यू इन्क्रिज गर्छौं। सेल्सको यो प्रोसेसमा चाहिँ नि पहिलो र एकदमै महत्त्वपूर्ण भनेको चाहिँ नि प्रोस्पेक्टर वा प्रोस्पेक्टिङ। यो चाहिँ किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि सुरुमा त हामीले कुनै पनि सेल्स, कुनै पनि ट्रान्ज्याक्सन गर्नको लागि त क्लाइन्ट हुनु पर्यो नि त। यो प्रोस्पेक्टरले चाहिँ नि नेटवर्किङ गर्न एकदमै ट्यालेन्टेड हुन्छ हैन। कार्डहरु ट्रान्सफर गर्न हैन, एक्सचेन्ज गर्नलाई पनि एकदमै ट्यालेन्टेड हुन्छ। उ मान्छेहरुसँग चाहिँ कनेक्टेड भइहाल्छ, गफ गरिहाल्छ, अलवेज ह्याप्पी फेस, अलवेज स्माइली फेस हैन। दिस पीपल द प्रोस्पेक्टर हु नो हाउ टु जनरेट लीड्स, हु नो हाउ टु गेट न्यू क्लाइन्ट्स, न्यू अकाउन्ट, न्यू कस्टमर्स हैन। यो चीजमा चाहिँ नि यो प्रोस्पेक्टरहरु चाहिँ नि एकदमै भनौं न खतरा हुन्छन्। उनीहरुलाई चाहिँ नि भनौं न क्लाइन्टको इन्फर्मेसनहरु चाहिँ नि ग्यादर गर्न आउँछ। उनीहरुलाई चाहिँ नि भनौं न कहाँनेरि नयाँ अपर्चुनिटी छ हैन, नयाँ अपर्चुनिटी कुन ठाउँमा छ, कता जाने, के चाहिँ हो नयाँ अपर्चुनिटी भन्नेको जानकारी पनि हुन्छ। र उनीहरु भनेको चाहिँ नि एकदमै एनर्जेटिक, एकदमै एनर्जीले भरिएको मान्छेहरु हैन, जसलाई चाहिँ नि मानिसहरु चाहिँ नि गफ गर्न खोज्छन् हैन। त्यो किसिमको हुन्छ यो प्रोस्पेक्टिङ। अनि यो मान्छेले चाहिँ, यो प्रोस्पेक्टरले चाहिँ क्लाइन्टलाई लिएर आउँछ। र अनि सेकेन्ड भनेको क्लोजर। क्लोजर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि यो यहाँ नै ट्रान्ज्याक्सन हुन्छ हैन। तर त्यो ट्रान्ज्याक्सन हुनको लागि त फर्स्ट भनेको एकदमै इम्पोर्टेन्ट भनेको त क्लाइन्ट आउनु पर्यो। तर ट्रान्ज्याक्सन हुने भनेको यही नै हो, क्लोजरकै ठाउँमा आएर। यो मान्छेले चाहिँ नि भनौं न त अब्जेक्सनहरु ह्यान्डलिङ गर्छ हैन। अनि फ्याक्ट फाइन्डिङ क्वेशन्स, अब यो मान्छेको नीड के छ त त्यो एनालाइसिस गर्छ। यो मान्छेको चाहिँ अब यो क्लाइन्टको चाहिँ भनौं न इम्पोर्टेन्स के हो, त्यो क्लाइन्टलाई के इम्पोर्टेन्स छ त भन्ने कुरा चाहिँ नि यो क्लोजरले थाहा पाउँछ, नीड आइडेन्टिफाई गर्ने। अनि यसमा चाहिँ नि दुई किसिमको स्किल्सहरु युज हुन्छ क्लोजरमा चाहिँ। एउटा भनेको हार्ड स्किल्स, अर्को भनेको सफ्ट स्किल्स। हार्ड स्किल्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि प्रोडक्टको बारेमा चाहिँ एकदमै डेप्थमा नलेज हुन्छ। यो जो क्लोजिङ गर्ने व्यक्ति हुन्छ हैन, उसलाई चाहिँ नि आफ्नो इन्डस्ट्रीको स्पेसिफिक नलेज पनि हुन्छ। अब त्यो इन्डस्ट्रीमा, जुन इन्डस्ट्रीमा काम गर्छ, यदि इन्स्योरेन्स अथवा सेल्स, सोलर हैन, कुनै पनि इन्डस्ट्रीमा काम गर्छ भने, कार सेल्स होस्, त्यो इन्डस्ट्रीको बारेमा चाहिँ उसलाई चाहिँ नि एकदमै डेप्थ नलेज हुन्छ। अनि आफूले प्रोवाइड गर्ने प्रोडक्टको बारेमा पनि एकदमै डेप्थ नलेज हुन्छ, एकदमै नलेजेबल मान्छे हुन्छ। यो व्यक्ति भनेको नेगोसिएटर पनि हो। यो व्यक्तिलाई चाहिँ नि टेक्नोलोजीको पनि नलेज हुन्छ। यो भनेको चाहिँ हार्ड स्किल्स हो। यो हाम्रो चाहिँ नि क्लोजरमा हुनुपर्ने स्किल्स भनेको एउटा हार्ड स्किल्स। अनि अर्को भनेको सफ्ट स्किल्स, जसले चाहिँ नि भनौं न रिलेसनशिप बिल्ड गर्छ, जसले चाहिँ नि ट्रस्ट गेन गर्छ कस्टमरहरुबाट, क्लाइन्टहरुबाट हैन। जो चाहिँ एकदमै इम्प्याक्ट, अब कस्टमरको सुजमै बसेर चाहिँ नि उले आफूलाई चाहिँ नि भिजुअलाइज गर्छ हैन। अब कस्टमरले चाहिँ नि उसको मनमा के छ, म यदि कस्टमर भएको भए मैले के गर्थेँ भने त्यो एकदमै एम्प्याथी हैन, इम्प्याथीले चाहिँ नि इम्प्याथी पनि हुन्छ यिनीहरुकोमा स्किल्स। अनि अर्को भनेको इमोसनल इन्टेलिजेन्स, यिनीहरु भनेको इमोसनली इन्टेलिजेन्स पनि हुन्छन् यो क्लोजरहरु। अनि भनौं न फ्याक्ट फाइन्डिङ क्वेशन अघि कुरा गरे। फ्याक्ट फाइन्डिङ क्वेशन्स एकदमै उनीहरु चाहिँ नि फ्रिक्वेन्टली फ्याक्ट फाइन्डिङ क्वेशन्सहरु गरिरहेको हुन्छन्। किनकि चाहिँ नि त्यो क्लाइन्टको चाहिँ नि के छ त नीड
हैन अब त्यो क्वेसन गरिसकेपछि उनीहरुको एन्सरले गर्दा यिनीहरुको नीड के छ त अनि त्यो भइसकेपछि यिनीहरु चाहिँ एकदमै राम्रो प्रेजेन्टेबल हुन्छन् किन भन्दाखेरि क्वेसन सोध्छन् क्वेसन सोधेपछि जानकारी पाउँछन् जानकारी पाइसकेपछि प्रेजेन्ट गर्न पनि सजिलो भयो अब बेस्ड अन दिस this I think you should have this product that will fulfill your needs भनौं न अब क्वेसन लिइसकेपछि त्यो क्वेसनको आधारमा त्यो क्वेसन सोधिसकिसकेपछि त्यो उत्तरको आधारमा चाहिँ उनीहरुलाई चाहिँ यो क्लाइन्टलाई चाहिँ कुन प्रोडक्ट एकदमै नीड छ कुन प्रोडक्ट एकदमै नेसेसरी छ भन्ने कुराहरुको जानकारी हुन्छन् र त्यो प्रोडक्ट त्यो भ्यालु प्रोवाइड गर्छन् अनि कस्टमरहरुलाई पनि उनीहरुले चाहिएकै प्रोडक्ट पाइसकिसकेपछि उनीहरुको नीड मिट भइसकिसकेपछि चाहिँ नि उनीहरु पनि खुसी हुन्छन् अनि यो व्यक्ति भनेको दे विल आस्क फर द सेल्स दे विल क्लोज हैन यो क्लोजरको चाहिँ त्यो किसिमको चाहिँ क्यारेक्टर ट्रेट हुन्छ र क्लोजर खतरा क्लोजर हुनलाई चाहिँ नि हार्ड स्किल्स र सफ्ट स्किल्सको चाहिँ मिश्रित हुनुपर्छ अनि थर्ड भनेको चाहिँ नि फलो अप जुन व्यक्तिले चाहिँ नि 6 महिना 1 वर्षमा चाहिँ नि के कस्तो छ भनेर चाहिँ नि फलो अप गर्छ हैन रिलेसनशिपलाई चाहिँ मेन्टेन गर्छ अनि अर्को भनेको चाहिँ नि आफूले गरेको जस्तै अब क्लोज गरियो हैन क्लोज गरिसकेपछि आफूले त प्रोडक्ट वा सर्भिसेस डेलिभरी गरियो नि अनि त्यो प्रोडक्ट एन्ड सर्भिसेसको डेलिभरीको चाहिँ नि कमिटमेन्ट हामीले गरेको कमिटमेन्ट मिट भएको छ कि छैन भनेर जानकारी पनि लिन्छ यदि मिट भएको छैन भने उले चाहिँ नि त्यो फेरि सर्भिसेस डेलिभरी गर्ने हो कि के गर्ने हो के गर्न सकिन्छ यो क्लाइन्टलाई भनेर त्यो त्यसको चाहिँ नि रिपोर्ट पनि बनाउँछ अनि अर्को भनेको हामीले प्रोवाइड गरेको प्रोडक्ट एन्ड सर्भिसेस चाहिँ नि टाइममा डेलिभरी भएको छ कि छैन भनेर पनि जानकारी राख्छ अनि आस्क फर रिफरल अनि हामीले गरेको सर्भिसेस चाहिँ नि क्लाइन्टलाई मन परेको भए चाहिँ नि रिफरलको लागि आस्क पनि गर्छ हैन यो व्यक्तिहरु भनेको चाहिँ एकदमै खतरा फलो अप गर्न जान्ने हुन्छन् हैन अनि यो व्यक्ति भएको मान्छेहरुले चाहिँ नि आफूले गरेको चाहिँ नि कामहरु चाहिँ के कस्तो भइराछ भनेर चाहिँ नि इभ्यालुएट पनि गर्छन् अनि इम्प्रुभ गर्नुपर्ने भए इम्प्रुभ पनि गर्छन् क्लाइन्टहरुको लागि हैन यदि क्लाइन्टहरुको चाहिँ नि भनौं न डेलिभरी गर्नुपर्ने कुराहरु चाहिँ नि इम्प्रुभ गर्नुपर्ने छ नि इम्प्रुभ गर्दिन्छन् अनि के भइराछ भनेर इभ्यालुएट पनि गर्छन् यो फलो अप गर्ने व्यक्तिहरुले अनि यो फलो अप वाला यो क्यारेक्टर ट्रेट छ जो सेल्स पिपलमा हुनुपर्ने क्यारेक्टर ट्रेट हो त्यो क्यारेक्टर ट्रेटले चाहिँ लङ टर्म भ्यालुज टु कस्टमर भनेको कस्टमरलाई चाहिँ एकदमै लङ टर्म भ्यालु प्रोवाइड गरिरहेको हुन्छ हैन त्यही भएर हामीले चाहिँ नि यदि जो पनि अब एन्टरप्रेन्योर भनौं न सेल्स पर्सन बिजनेसम्यान सिइओ यदि हजुर हुनुहुन्छ भने सेल्स भनेको चाहिँ नि एउटा प्रोसेस हो यसमा चाहिँ नि तीनवटा स्टेपहरु युज भएको हुन्छ एउटा भनेको प्रोस्पेक्टिङ अर्को भनेको क्लोजिङ र अर्को भनेको फलो अप हैन फलो अप चाहिँ नि विशेष गरी चाहिँ नि रिलेसनशिप मेन्टेन गर्नलाई के भइराछ जानकारी लिनलाई र रिफरल अनि भ्यालु प्रोवाइड गर्नलाई काम हुन्छ भने मेन कुरो भनेको चाहिँ प्रोस्पेक्टिङ हामीले सुरुमा त क्लाइन्टले लिनु पर्यो क्लाइन्ट नै पाउनु पर्यो हैन अनि त्यो एक प्रकारको एनर्जी हुनु पर्यो कि धेरै चोटी नसुन्दा पनि म अझै चाहिँ नि रेडी हुन्छु काम गर्नको लागि भनेर चाहिँ नि यो जो प्रोस्पेक्टर खतरा प्रोस्पेक्टर हुन्छ उनीहरुलाई चाहिँ एनर्जी चाहिँ नि आइराको हुन्छ दे विल नेभर स्टप व्हेन दे सेज होल आउट अफ नोज हैन दे विल अलवेज वेट फर वान एस भन्न खोजेको चाहिँ नि यो व्यक्तिहरु चाहिँ नि कस्तो पनि हुन्छन् भन्दाखेरि चाहिँ प्रोस्पेक्टरहरु चाहिँ नि उनीहरुले बुझ्छन् कि 79 डिग्री सेल्सियसमा त पानी उम्लिदैन नि त पानी उम्लिनलाई त 100 डिग्री सेल्सियस नै चाहिन्छ नि त हैन त्यो कुरा चाहिँ बुझ्छन् कि उनीहरुले चाहिँ नि 79 वटा नभएर के भयो त 100 वटा जनालाई रिच आउट गरिसकेपछि यास्ता आउँछ नि भन्ने कुरामा उनीहरुलाई त्यो थाहा भएको हुन्छ हैन अनि यो मान्छेले प्रोस्पेक्टिङ गर्छ क्लाइन्ट लिएर आउँछ अनि क्लाइन्टलाई क्लोज गर्ने मान्छेले पनि प्रेजेन्ट गर्छ क्वेशन आस्क गर्ने हो कि राम्रोसँग बेनिफिटहरुको बारेमा चाहिँ एक्सप्लेनेसन गर्ने अनि अर्को भनेको चाहिँ नि कस्टमरबाट चाहिँ नि नीड एनालाइसिस भइसि बेस्ड अन योर नीड यु नीड दिस प्रोडक्ट भनेर चाहिँ नि प्रोडक्टलाई सजेस्ट गर्ने यो हुन्छ भने अनि अर्को भनेको फलो अप अनि म एउटा क्वेशन गर्न चाहन्छु हजुरहरु चाहिँ यो तीनवटा स्टेपमा चाहिँ नि हजुरहरु कुन स्टेपमा हुनुहुन्छ हजुरहरु खतरा प्रोस्पेक्टर हुनुहुन्छ कि हजुरहरु चाहिँ नि क्लोजर हुनुहुन्छ कि हजुरहरु चाहिँ नि फलो अप गर्न जान्ने मान्छे हुनुहुन्छ यदि हजुरहरु खतरा क्लोजर हुनुहुन्छ भने हजुरहरुले प्रोस्पेक्टर र फलो अपमा चाहिँ एकदमै काम गर्नु पर्यो ताकि हजुरहरुले आफ्नो रेभेन्यू आफ्नो इन्कम चाहिँ ग्रो गर्न सक्नुहोस् एक्सपोनेन्शियली ग्रोथ गर्न सक्नुहोस् हैन त्यही हो अब हजुरहरु चाहिँ नि खतरा प्रोस्पेक्टर हुनुहुन्छ भने क्लोजर र फलो अपमा एकदमै ध्यान दिनु पर्यो मेहनत गर्नु पर्यो यो सबै भनेको सेल्स भनेको वास्तवमा स्किल्स हो यो चाहिँ प्र्याक्टिस गरिसकेपछि
हामीले चाहिँ नि गेन गर्छौँ होइन अब हामीले चाहिँ नि हजारवटा फोन गरिसकेपछि मात्र हामीलाई थाहा हुन्छ कि फोनमा के बोल्ने कसरी बोल्ने भन्ने हामीले 1000जनालाई प्रेजेन्ट गरिसकेपछि मात्र थाहा हुन्छ कि हामीलाई कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने अनि अर्को भनेको हामीले चाहिँ 1000जनालाई चाहिँ नि अब रिलेसनसिपमा चाहिँ नि फलोअप गरिसकेपछि मात्र थाहा हुन्छ कि हाम्रो चाहिँ नि एउटा भनौँ न एक प्रकारको स्किल सेट यो सेल्सको स्किल सेट चाहिँ नि बस्छ होइन अनि अर्को चाहिँ नि कुरा भनेको चाहिँ वाट मेक्स अ कस्टमर वान्ट टु डु बिजनेस विथ यु हामीलाई चाहिँ नि यदि हामीले चाहिँ नि कुनै पनि प्रोडक्ट एन्ड सर्भिसेस छ भने कस्टमरले चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो बिजनेसेसबाट हाम्रो प्रोडक्ट एन्ड सर्भिसेस चाहिँ किन लिन चाहन्छ त भन्ने कुरा भनेको अब अप्सनमा चाहिँ एक्सपर्ट भएर हो कि उनीहरूलाई चाहिँ नि कस्टमरहरूलाई चाहिँ प्रोडक्टको निड भएर हो कि कस्टमरहरूले हामीलाई चिन्छन् र कस्टमरहरूसँग हाम्रो एक प्रकारको ट्रस्ट एकदम राम्रो रिलेसनसिप छ कि के कारणले चाहिँ कस्टमरले चाहिँ नि हामीबाट प्रोडक्ट एन्ड सर्भिसेस बाई गर्छन् त भन्दाखेरि चाहिँ नि कस्टमरले चाहिँ नि हामीबाट प्रोडक्ट एन्ड सर्भिसेस बाई गर्ने भनेको नो यु एन्ड ट्रस्ट यु हो त्यही भएर चाहिँ हामीले प्रोस्पेक्टिङ गरिसकेपछि यहाँ क्लोजिङको ठाउँमा आउँदाखेरि चाहिँ हामीले राम्रोसँग चाहिँ नि बिल्डिङ ट्रस्ट बिल्ड गर्नु पर्यो अनि आफूलाई पनि कस्टमरकै सुजमा राखेर हेर्नु पर्यो म तेरो सुजमा भएको भए यस्तो हुन्थ्यो त्यो भएपछि इम्प्याथी आउँछ होइन अनि कनेक्सन हुने भइहाल्यो अनि इमोसनल इन्टेलिजेन्स हुनु पर्यो हाम्रो चाहिँ नि अनि राम्रो क्वेसनहरू सोध्नु पर्यो ताकि हामीलाई एन्सर होस् बेस्ड अन द्याट एन्सर वी सुड प्रोभाइड देम द प्रोडक्ट द्याट दे निड होइन त्यो हुन्छ अनि त्यसपछि भनेको फलोअप त्यही भएर चाहिँ कस्टमरले चाहिँ नि प्रोडक्ट बाई गर्ने भनेको हामीलाई चिनेर र हामीलाई ट्रस्ट भइसकेपछि मात्र बाई गर्छन् उनीहरूलाई प्रोडक्टको नेसेसरी भएर बाई गर्ने होइन उनीहरूले चाहिँ हामीलाई एक्सपर्ट भएर पनि एक्सपर्ट हो भन्ने भएर पनि बाई गर्ने होइन उनीहरूले चाहिँ नि बेसिकली प्रोडक्ट एन्ड सर्भिसेस बाई गर्दाखेरि चाहिँ नि नो यु ट्रस्ट यु होइन कि चिनेको हुनु पर्यो र ट्रस्ट भएको हुनु पर्यो त्यो व्यक्तिबाट मात्र बाई गर्छन् त्यही हो अब यो सेल्स स्किल भनेको गाह्रो चिज होइन यो प्र्याक्टिस गरिसकेपछि यो सेल्सको बारेमा चाहिँ नि एकदमै जानिन्छ र सेल्स राम्रोसँग गर्न पनि सकिन्छ र अनि सेल्स गरिसकेपछि हाम्रो रेभेन्यू हाम्रो इन्कम त एकदम एक्सपोनेन्सियली ग्रो भइहाल्छ होइन यदि आजको भिडियोबाट मैले हजुरहरूलाई भ्यालु प्रोभाइड गरेँ भने आजको भिडियो हजुरलाई चाहिँ एकदम इन्फर्मेटिभ र राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्न नभुल्नु होला सब्स्क्राइब गर्नु होला र अरू पनि हजुरहरूको साथीलाई सेयर गर्न सक्नुहुन्छ र अनि कमेन्टमा चाहिँ हजुर मेरो भिडियो चाहिँ कुन ठाउँबाट हेरिराख्नु भएको छ युएसएबाट भने युएसए नेपालबाट भने नेपाल होइन इन्डिया अस्ट्रेलिया इङ्ल्यान्ड कताबाट हेरिराख्नु भएको छ टाइप गर्न नभुल्नु होला र यदि क्वेसन एन्ड कन्सर्न भए सेल्स रिलेटेड प्लिज मलाई इमेल गर्न सक्नुहुन्छ मेरो इमेल एड्रेस great.bhuwan@gmail.com र अर्को भनेको brizal@enrichmentfinancialgroup.com र यति भन्दै I'll see you in next video. Thank you for watching my video and have a great day. Take care. Bye bye.